नेपाली सेनाले त्यो एउटा पोलिटिकल सेटअपको आदेश मानिरहेको छ जुन पोलिटिकल सेटअपसँग राज्यको अधिकार हुन्छ राज्यको शक्ति हुन्छ त्यही शक्तिको आदेश पालन गरेको हो त्यही त कटवाल ज्यू नेपाली सेनालाई चाहिँ एउटा सेटअप पहिले बनिरहेको राजनीतिक संरचना मान्न सजिलो थियो जनताले अर्को नयाँ राजनीतिक दृष्टिकोण बोक्नलाई जिताएर धेरै सिट दिएर पठाइदिए त्यो मान्न तपाईँहरूलाई अप्ठ्यारो भयो है नो हामीलाई यति पनि अप्ठ्यारो भएको थिएन हरेक उसमा हामीले चाहिँ बिहान बाधा बजाएर हामीले आर्मी हेडक्वार्टर पनि लग्यौँ हामीले जहाँ जे आदेश दिन्छ त्यही चलन र कानुनसँग नमिलेका अव्यवहारिक चाहिँ हामीले सरकार र हामीले भन्न पाउनुपर्छ कि यो कुरा यो चाहिँ अव्यवहारिक छ यो मिल्दैन यो नगर्नु भनेर हामीले निवेदन गर्न त हरेक इन्स्टिट्युसनले गर्न पाउँछ त्यो शान्ति प्रक्रियाप्रति नेपाली सेना चाहिँ इमान्दार छ माओवादी छैन भन्ने छ म प्रधान सेनापति हुँदा पनि र अहिले पनि नेपाली सेना शान्तिप्रति प्रतिबद्ध छ तर माओवादीप्रति चाहिँ आशंका छ हतियार लिएर बसेको मतलब किन किन चाहिन्छ त हतियार हामीलाई शान्ति नै चाहिँ हतियार किन चाहियो एउटा पार्टीलाई एउटा दललाई हतियार लिने टोलीले हतियार त बुझाउनु पऱ्यो राज्यलाई जबसम्म एउटा कोही व्यक्ति या समूह साँचो त उहाँहरूसँगै छ बेला बेलामा लिएर हिँडिराख्नु भएको थियो देख्नु भएको छैन तपाईँले देख्नु भएको सबैले देख्नु युएनले छाप लगाएको हतियार भन्छन् क्या त्यस कारणले यो चाहिँ सिन्सियरिटी अनेस्टीको कुरा हो यदि साँच्चै शान्ति चाहिएन भने सबैसँग हतियार बुझाउनै पर्छ अब अर्को हिजबुल्ला हमास खडा गरौँ त नेपालमा पनि त्यो नगरौँ भन्ने मेरो निवेदन भनेपछि हतियार त छ तपाईँले पनि बारम्बार भन्नुभयो त्यसमा के देश अझै अशान्तितिर लम्किन खोज्छ भन्ने लम्किन हुँदैन त्यसैले हतियार बुझाउनु पर्छ अनि जनताले ताली बजाउँछन् बजाउनै पर्छ त्यस कारणले हतियार लिने टोलीहरूले हतियार बुझाउनु पर्छ हतियार बुझाउनुको अर्थ आत्मसमर्पण हुने हुन्छ नि त समय होइन होइन आत्म त्यसरी हेर्नु भएन हतियार बुझाउनु भने जनतामा जनविश्वास पैदा गर्ने जनताको चाहना इच्छा अनुसार चल्ने जनताको विश्वास जित्ने पो हो त होइन सरकारले जसलाई बुझ्छ सरकारको एजेन्सीलाई बुझाउँछ त सेनाले त हतियार लिन्छ राज्यको हतियार लिन्छ तपाईँहरूले शान्ति सम्झौतामा के छ भनेदेखि छ महिनाभित्र सेना समायोजन सेना व्यवस्थापन सेनाको रेखदेख भन्ने छ महिनाभित्र हतियार बुझाउने भन्ने छ महिनाभित्र पन्ध्र दिनभित्र वाइसेल भङ्ग गर्ने भन्ने छ सम्पत्ति फिर्ता गर्ने भन्ने छ कति भयो अहिले 3 वर्ष भयो किन भएन